నమస్తే గైడ్స్, మరి ఉంటున్నా మామూలు సభలో ధన్యవాద. యూట్యూబ్ సబ్స్క్రైబ్ చేయాలా మరి ఆదో బారేమో కామె అద్దెం దేచు అమ్రో యొక్క లాభాయిచ్ కాళిక స్కూల్ ఇస్మా పడాయించ हामीले यहाँ लाइट फिटिङ गरेर भइसकेका छौँ र क्लास पनि सुरु भइसकेको छ. गाइज, युट्युबमा सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनु होला नयाँ नयाँ भिडियोको लागि. गाइज, हामीले यहाँ नर्मल वायरिङ गरेका छौँ, सिर्फ लाइट र पङ्खा हो र हामीले स्विचहरू पनि फिटिङ गरेका छौँ, पङ्खा अलग. प्लम्बरको काम बाँकी छ यहाँ हाम्रो. यहाँ पङ्खा लाइटको फरक पर्छ. लाइट छ मेडिकल ल्याब टेक्निसियन सम्बन्धी र मेडिकल सम्बन्धी केही पढ्नु परेन. यस कालिका एन्ड टेक्नोलोजी इन्स्टिच्युटमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ. यहाँ तपाईँहरू आफ्नो शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ. त्यो अफिस भनेको थिएँ, पछि क्लासै भन्ने भयो. त्यस कारणले स्विच चाहिँ यसको यहीँ छ, फेरि माथि माथि राखेको हावा पोइन्टहरू पनि लगाइएको छ. यहाँ यो हाम्रो मेन बक्स हो, यसमा चाहिँ हाम्रो जोइन्टर प्लस थ्री फेसको कटअप हो हाम्रो. अब हामी यहाँको वायरिङ सम्बन्धी अब पनि काम छ, साउन्डिङ प्लम्बरको काम गर्दैछौँ हामीले. दुईवटा टोइलेट अनि यता बाइसको लागि युरिनल उसहरू बस्छ होइन, युरिनल उसहरू यता गर्ल्सहरूको लागि दुईवटा टोइलेट हुन्छ गाइज. त्यसपछि दुइटालाई हाम्रो यहाँ लाइट दिएको छैन, दुइटा हुन्छ. अनि यता चाहिँ युरिनलको लागि हुन्छ, दुईहरूको लागि.
है यहाँ केही कुराहरू सोधेर गर्नुपर्ने छ। गाडीको दुई हो है, पाँच नम्बरमा पर्छ बाटोले काम भइरहेको छ त्यसैले त्यसले यसमा आवाज आइरह होला। यहाँ दिनसम्म चलाएको छ कति पार्टनरलाई ल्याउँदैछौँ। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो यस भिडियोलाई मन पराइदिनु। कुनै पनि जिज्ञासा छ भने मेसेन्जरमा इनबक्समा छोड्नु होला। मैले त्यो ब्लग गर्ने प्रयास गरे हो, कस्तो भयो होला यसको बारेमा सल्लाह सुझाव दिन होइन सम्पूर्ण मानवभावहरूलाई आग्रह गर्दछु। र लास्ट टाइम सब्सक्राइब बेल आइकन दबाउन चाहिँ नबिर्सनु।